स्वागत छ कुलदीपजी तपाईलाई लाइफलाइन मिडियाको विशेष कार्यक्रम लाइफलाइन विशेषमा। धन्यवाद। पछिल्लो समय एकदमै चर्चाको विषयमा पनि हुनुहुन्छ र सामाजिक सञ्जालमा तपाईको फोटोहरूदेखि लिएर एकदमै धेरै भनौँ न पब्लिकको ध्यानाकर्षणमा पर्ने गरेको छ र पछिल्लो समय सामाजिक सञ्जालमा व्यस्त हुनुहुन्छ कि अरू केमा व्यस्त हुनुहुन्छ भनिदिनुस् न। म अहिले पहिला व्यक्तिगत कुरामा व्यक्तिगत काममा व्यस्त छु। हजुर। त्यसपछि बल्ल सेवामा सामाजिक सेवा। हजुर, समाजसेवी पनि हुनुहुन्छ र यो कोभिडको कुरा पनि अलिकति जोडौँ, के कति सहयोग गर्नुभयो अथवा त्यसरी व्यक्तिगतमै अलिकति बढी व्यस्त हुनुभयो कि त्यो समयमा सेवा गर्न पाउनु भएन कि के छ? नै म के भने यो कोभिडको सन्दर्भमा जुन परिवार खान नपाउने परिवारहरू भयो त्यो परिवारलाई विशेष गरेर लक्षित गरेर म आफै उपस्थित भएर खुवाउने काम गरेँ। म यो मिडियामा आएर सेवा देखाउने कुरा होइन, सेवा आफूले गर्ने व्यवहारको कुरा हो भन्ने कुरालाई मैले मुख्य रूपमा कोभिड र मेरो चाहिँ व्यवहार त्यस्तो रह्यो। हजुर, भनेपछि तपाईँले खासै सेवा गरेको देखाइरहन पर्छ जस्तो तपाईँलाई लाग्दैन? सेवा नितान्त मनबाट गर्नु। मनबाट। एकदमै राम्रो सोच है। र त्यसै गरी अब अलिकति प्रश्नतिर जाउँ अब बिस्तारै। र यति बेला देशमा प्रतिनिधि सभा विघटनदेखि निर्वाचन प्रतिनिधि सभा नै पुनः स्थापनासम्मका कुराहरू चर्चामा छन्। यस विषयलाई तपाईँको लामो राजनीतिक अनुभवका चस्माले कसरी हेर्नु भएको छ? यो प्रतिनिधि सभा पुनर्स्थापना विघटन पुनर्स्थापना जुन खेल भएको छ वास्तवमै यो जनताको मतको यो दुरुपयोग हो भन्ने लाग्छ मलाई। हजुर। किनभने जनताले जुन 5 वर्षका लागि म्यान्डेट दिएको थियो त्यो म्यान्डेट पुरा भएको छैन। त्यो मतको जुन एउटा दुरुपयोग गरिएको छ, मतलाई चाहिँ मत भनेको त जुन जनताको अभिमत हो, अभिमतको त अधिकतम प्रयोग गरेर जनताको पक्षमा नीति निर्माण गर्ने, जनताका नीति कार्यक्रमहरू जनताका लागि गर्ने कुराहरू हुन्। यहाँ त के भने कुर्सीका लागि अभिमत चाहिँ प्रयोग भयो र त्यो सत्ता लुसाचुडीको चाहिँ एउटा व्यवहार प्रदर्शन भयो। हजुर। त्यो चाहिँ अहिले हेर्दा त अहिले जनमानसमा कस्तो भइरहेको छ नि त, राजनीति वितृष्णा जनतामा जागेको पैदा भएको परिस्थिति हो अहिलेको परिस्थिति। त्यसकारण मैले यो अब न्यायालयमा गएको चिज हामीले आकलन मात्रै गर्ने हो। हजुर। त्यसलाई हामीले उत्तरको रूपमा दिन सक्ने कन्डिसन छैन। भनेपछि कस्तो भन्दाखेरि न्यायालयलाई नै जिम्मा लगाइदिने अनि प्रतिपक्षको पनि त केही त भूमिका त होला नि त त्यसमा। खासै प्रतिपक्षले पनि खासै प्रतिपक्षको भूमिका निर्वाह गरेको जस्तो देखिएको छैन। कोभिड नियन्त्रणमा सरकार असफल भएकै हो त भन्ने जस्तो विषयहरूमा पनि त्यति साह्रै प्रतिपक्षले भूमिका खेलेको रचनात्मक सुझाव दिएको जस्तो त्यति देखिएको छैन। दिँदै नदिएको भन्ने चाहिँ होइन है। र यसमा तपाईँ के भन्न चाहनुहुन्छ? प्रतिपक्षको भूमिका रहेन नि त। पहिला काङ्ग्रेसको कल्चर के हो भन्ने कुरा आउँछ। हजुर। नेपाली काङ्ग्रेसले धेरै समय सत्तामा पनि रहेको पार्टी हो। हजुर। त्यसकारण नेपाली काङ्ग्रेस सत्तामा आफू रहँदा प्रतिपक्षको भूमिका के रह्यो? हजुर। कस्तो खालको प्रतिपक्षको भूमिकाले काङ्ग्रेसले सत्ता सञ्चालनमा एउटा खालको आक्रान्तता, एउटा खालको चाहिँ भनौँ न परिणाममुखी चाहिँ उपलब्धि हासिल गर्न सकेन भन्ने आफूले बुझेको छ। त्यसकारण त्यो खालको डिस्टर्बेन्स चाहिँ गर्न हुँदैन सत्ता सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने दललाई भन्ने एउटा चाहिँ त्यो कल्चर एउटा लिएको छ होइन। अर्को कुरा के हो भने जब बाटो देखाउने हो अनि त्यसपछि भनौँ न औँल्याउने कुरा हो। हजुर। गल्तीका कुराहरूलाई औँलाइदिने हो। हजुर। प्रतिपक्षले। हजुर। तर काङ्ग्रेसलाई गरेको व्यवहार सडक पनि अवरुद्ध गर्ने, हजुर, अनि त्यसपछि गएर जनतालाई पनि दुःख दिने खालका क्रियाकलाप काङ्ग्रेसले नगरेको। काङ्ग्रेसले सडकमा होइन सदनमा त प्रतिपक्षको भूमिका गरिरहेको छ नि त। हजुर। गर्ने नै त्यही ठाउँमा हो, किनभनेदेखि जहाँनिर चाहिँ नीति कार्यान्वयन भएको छैन त्यो ठाउँमा गर्नुपर्ने कुरा हो। त्यसकारण काङ्ग्रेसले नगरेको के हो त भन्दाखेरि सडकको आन्दोलन मात्रै नगरे, नत्र भनेदेखि सबै एउटा प्रतिपक्षका हैसियतले गर्नुपर्ने कर्तव्य मिडियामा आफू बोल्ने कुरा बोलेकै छ, अनि बाहिर उजागर गर्नुपर्ने एजेन्डाहरू उनीहरूले गरेका चाहिँ कुकर्मका एजेन्डाहरू बाहिर ल्याएकै छ। सामाजिक सञ्जालदेखि लिएर आएर चाहिँ सबै मिडियाहरूमा चाहिँ त्यो कुरालाई नेपाली काङ्ग्रेसले उजागर गरेकै छ। रह्यो
यहाँ त देख्ने कुरा के भयो भने रोडमा टायर बाल्यो भने मात्रै प्रतिपक्ष छ भन्ने होइन, रोडमा टायर बालेर हिजोको दिनमा ठुल्ठुला क्रान्तिहरू भइरहेको छ। यो बेलामा चाहिँ झन् यो बेला त एकदम अप्ठ्यारो पनि बेला परेको हो। अब अहिले के हो भन्दाखेरि हामी 21औं शताब्दीमा छौँ। हजुर, पहिलाका कुरा पहिलाका दशकका चाहिँ व्यवहार र अहिलेका व्यवहारमा हामीले परिवर्तन गर्न सकेनौँ भने कङ्ग्रेस परिवर्तन हुँदैन अनि हाम्रो चाहिँ सोचाइ परिवर्तन हुँदैन। हामी चाहिँ त के भने समय सापेक्ष बदलिनु पनि सक्नुपर्छ। अब त्यसकारण लोकतन्त्र, पहिलाको समाजवाद, अहिलेको लोकतन्त्र अनि त्यसपछि अहिलेको समाजवाद के हो त भन्दाखेरि त्यसमा केही न केही रूपान्तरण छ। हाम्रो पहिलाको सोचाइ, अहिलेको सोचाइ, हामीले पहिला कल्पना गरेको चिज, अहिले हामीले कल्पना गर्ने चिज ती भिन्न छन्, फरक छन्। त्यसकारण हामीले एउटा चाहिँ रूपान्तरण हुन सिक्नु पर्यो। अर्को हामीले के भने एउटै कल्चरमा रहिरहने होइन कि हामी त्यसलाई पनि परिवर्तन गरेर सिफ्टिङ नेचर इन कल्चर भन्छ, त्यो कुरामा हामी कसरी जाने त भन्ने कुरा पनि आउन सक्नुपर्छ। त्यसकारण हामीले सडकमा आन्दोलन गरेर मात्रै आन्दोलन हो होइन, हामीले अरू ठाउँमा पनि आन्दोलन गर्नुपर्छ। त्यसकारण अहिलेको बौद्धिक आन्दोलन भनेको मिडियामा, सामाजिक सञ्जालमा, सदनमा हो। जुन ठाउँमा कुरा उठाउनु पर्यो त्यो ठाउँमा उठाउने हो। त्यसकारण त्योतर्फ कङ्ग्रेस केन्द्रित रहेर आफ्नो व्यवहार प्रस्तुत गरेको छ, आफ्ना आचरणहरू प्रस्तुत गरेको छ। अब त्यो चाहिँ शैली के हो त भन्दाखेरि पुरानो शैलीमा खोजेर कङ्ग्रेसको व्यवहार चाहिँ पाइँदैन भन्ने कुरालाई म आम समुदायमा स्पष्ट पार्न चाहन्छु। भनेपछि अब त्यस्तो सडक तताउनेदेखि जनतालाई दुःख दिने काम कङ्ग्रेसले गर्दैन? एकदम। ओके, हामी अर्को प्रश्नतिर जाउँ। काङ्ग्रेस महाधिवेशनको तयारीमा छ, 14औं महाधिवेशन, एकदमै जोरदार प्रचारबाजी पनि स्टार्ट भइसकेको छ। नेपाली कङ्ग्रेस 14औं महाधिवेशनको एकदम मुखमा आइसकेको छ। अब तपाईँको विचारमा यो त सर्वव्यथित नै भइसकेको कुरा भयो, अब कस्तो नेतृत्व आउनुपर्छ? अब धेरैजनाले पुरानै नेतृत्व चाहिन्छ भनिरहेको अवस्था पनि छ। अब धेरै युवा नेतृत्व चाहियो। अब वृद्धहरूलाई आराम गर्ने बेला आयो। अब नयाँ युवा, जोस जागर बोकेका युवा चाहिन्छ भन्ने पनि पक्ष छन् होइन। र यो एकदमै लुछाचुडी देखिन्छ नि, बाहिर त्यति नदेखिए नि भित्रको लुछाचुडी त छ नि। र तपाईँलाई के लाग्छ अबको नेतृत्व कस्तो हुनुपर्छ? पहिला कङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो, हजुर, शक्ति हो। हजुर, पहिला नेपाली कङ्ग्रेस कस्तो भएको छ अहिले भने म आफ्ना कुरा पनि गर्छु। हजुर, म कङ्ग्रेसको मान्छे हो, म कङ्ग्रेसको कार्यकर्ता हो, म कङ्ग्रेसको नेता हुँ भन्दैमा कङ्ग्रेस सच्चिनुपर्ने कुराहरू पनि छन् नि त। हजुर, कङ्ग्रेस आफूले प्रजातन्त्र चाहन्छ, तर आफ्नो अधिवेशन, आफ्नो व्यवहारमा प्रजातन्त्रको चाहिँ भूमिका देखिएन। किनभने कङ्ग्रेसको विधान 4 वर्षमा अधिवेशन सम्पन्न गर्नुपर्ने थिएन, 5 वर्ष 6 वर्ष लागेको छ। हजुर, त्यसकारण पहिलो कुरा आफ्नो विधानअनुसार आफू हिँड्न सक्ने कुरा हामीले गर्न नसकिरहेको अवस्थामा भनेर मात्रै र बोलेर मात्रै पनि हुँदैन, खोजेर मात्रै पनि हुँदैन। प्रजातन्त्र भनेको पहिलो व्यवहार हो। पहिला प्रजातन्त्रको व्यवहार कङ्ग्रेसभित्र हुन जरुरी छ। त्यसकारण कङ्ग्रेसले आफ्नो विधानअनुसार पार्टी चलाउने कुरा गर्न नसकेको कुरामा म दुखित छु होइन। त्यसकारण हामी हाम्रो व्यवहार, कार्यकर्ताको व्यवहार, कार्यकर्ताले चाहने व्यवहार, नेपाली कङ्ग्रेस भन्ने सबैले चाहेको व्यवहार के हो त भन्दाखेरि प्रजातन्त्रको चाहिँ पुरा भरपुर पार्टीभित्र कार्यान्वयन हुनुपर्छ। त्यो अब भन्नु, त्यो प्रजातन्त्र कार्यान्वयन गर्नका लागि, त्यो डेमोक्रेसी कार्यान्वयन गर्नका लागि यो पुरानो विचारले पार्टी चल्दैन। हजुर, अब कस्तो काङ्ग्रेस र कसको काङ्ग्रेस बनाउने भन्ने कुरा मुख्य कुरा हो अहिले। हजुर, अब काङ्ग्रेस कस्तो बनाउने भन्दाखेरि र कसको काङ्ग्रेस, बिपीले कल्पना गरेको नेपाली कङ्ग्रेस, बिपीका बुवाले नेपाली जनताको प्रतिनिधित्व गरेर राजा कहाँ पठाउँदाखेरि फाटेका कपडा पोको पारेर पठाएर जनताको अवस्था यो छ भनेर चाहिँ दिएको सन्देश आज हामीले बिर्सेका छौँ। त्यसकारण नेपाली कङ्ग्रेस भनेको नितान्त गरिब किसानको पार्टी हो। आज गरिब किसानको पार्टीको रूपमा रह्यो कि रहेन, हामी त्यसलाई विश्लेषण गर्न जरुरी छ। त्यसकारण नेपाली कङ्ग्रेस गरिब र किसानको पार्टी हो र तिनीहरूका एजेन्डाहरू, तिनीहरूका समस्याहरू नेपाली कङ्ग्रेसले सम्बोधन गर्न सक्नुपर्छ। र त्यो सम्बोधन गर्नका लागि पुरानो सोचले होइन, अहिले सबैभन्दा विश्वमा
को पछि छ त भन्दाखेरि किसान पछि छ। हजुर। अनि विश्वमा अहिले हामीले कसलाई भनौँ न बढावा दिने हो, कसलाई प्रमोसन गर्ने हो भन्दाखेरि गरिबको लागि चाहिँ हामीले प्रमोसन गरेर एउटा मध्यमवर्गीय स्तरमा कसरी ल्याउने भन्ने चाहिँ पहिलो चुनौती नेपाली कङ्ग्रेसको लागि हो। हामी त्यसकारण त्यो वर्गको पार्टी बनाउनका लागि त्यो सोचको मान्छे लिडर हुनुको लागि लिडर हुनुपर्ने अवस्था देख्छु मैले। अब त्यो बनाउनका लागि नेपाली कङ्ग्रेस एउटा किसान र गरिबको पार्टी हो। हजुर। एउटा मजदुर वर्गको पार्टी हो र त्यो पार्टी के हो भन्दाखेरि मध्यमवर्गीय शासकहरूले सञ्चालन गरेको पार्टी हो। हजुर। र यसको व्यवहारको के हो त भन्दाखेरि यसले एउटा आर्थिक क्रान्तिका लागि सामाजिक रूपान्तरण कसरी गर्ने, अनि त्यसपछि गएर एउटा राजनीतिक रूपान्तरणका लागि कुन वर्गलाई कसरी अगाडि बढाउने र त्यो कलेक्टिभ लिडरसिप कसरी एउटा हरेक तहमा पुर्याउने भन्ने सोचाइ एउटा प्रजातन्त्रवादी पार्टीका नाताले एउटा वडादेखि केन्द्रसम्म एउटा भनौँ न यो हार्दिकतापूर्ण प्रतिस्पर्धा हजुर यो अहिलेको चाहिँ 14औं महाधिवेशनको आवश्यकता हो। किनभने यो भएन भने हामी पहिला पार्टीको अधिवेशन हामीभित्र प्रतिस्पर्धा हुँदैछ। हजुर। त्यसको लगत्तै के छ त भन्दाखेरि स्थानीय तहको चाहिँ निर्वाचन छ। यो अहिलेको हामीभित्रको प्रतिस्पर्धा यसलाई हामीले हार्दिकतापूर्ण प्रतिस्पर्धामा रूपान्तरण र यसलाई चाहिँ अगाडि बढाउन सकेनौँ भने पछि स्थानीय निर्वाचनमा प्रतिशोधको के अरे राजनीति सुरुवात हुन्छ त्यहाँ। त्यसकारण एउटा दूरदृष्टि राख्ने लिडरसिपले अहिले कसरी मैले यो पार्टीलाई मिलाएर लैजाउँ, मैले यो हार्दिकतापूर्ण प्रतिस्पर्धालाई कसरी एउटा सूत्रको रूपमा स्थापित गरौँ र एउटा मनमुटाव रहित कङ्ग्रेसको चाहिँ भनौँ न एउटा चाहिँ सिङ्गो वडा, सिङ्गो गाउँ नगर, सिङ्गो जिल्ला बनाउँदै केन्द्रसम्मको अधिवेशन कसरी सम्पन्न गरौँ। त्यो सम्पन्न अहिले कङ्ग्रेसको अधिवेशन सम्पन्न गर्ने रणनीति र प्रक्रियाले भावी निर्वाचनको चाहिँ परिणाम यसले सम्बोधन गर्छ भन्ने मैले बुझेको छु र मैले त्यो ढङ्गबाट लिएको छु। र यो हामीले कल्पना गर्न सक्यौँ, यो कल्पना गरेर अहिलेको नेपाली कङ्ग्रेसको महाधिवेशनको व्यवहार गर्न सक्यौँ भने यसले नेपालको अहिले भएको राजनीतिक व्यथितिलाई पनि, राजनीतिक वितृष्णालाई पनि सम्बोधन गरेर राजनीति भनेको माओनीति हो, राजनीति भनेको रूपान्तरणका लागि चाहिने चिज हो, त्यसकारण चाहिने एउटा पद्धति हो। यो पद्धतिलाई हामीले अगाल्न जरुरी छ भन्ने सन्देश दिन सक्छ नेपालमा मात्र भने छैन। हजुर, म यहाँ अलिकति थप्न चाहेँ। मलाई लाग्छ कि प्रश्नको अलि ठ्याक्कै उत्तर आएन। कस्तो खाले चाहनुहुन्छ तपाईँ अब आउने चाहिँ नेतृत्व? युवा पुस्ताको रोजाइ अन्तर्गत चाहनुहुन्छ कि या पुरानै तरिकाले जाओस् भन्ने चाहनुहुन्छ? ठिक छ, होइन मैले भनिरहेको कुरा के हो भने अहिलेको जुन यो खालको वातावरण चाहिँ कसले सिर्जना गर्न सक्छ भनेर तपाईँ आफै कल्पना गर्नुहोस् न। पुरानो सोच भएका, अनि त्यसपछि भनौँ न पुरानो शैलीले पार्टी सञ्चालन गर्छु भन्ने पहिलो पुस्ताले त यो व्यवहारले चाहिँ पार्टी हाँक्न सक्दैन। त्यसकारण पार्टी त सेकेन्ड लाइन लिडरसिपमा आउन जरुरी नै छ र सेकेन्ड लाइन लिडरसिपले यो पार्टी चलाउनु पर्ने कुरा र त्यसमा कलेक्टिभ लिडरसिप कसरी गराउने, एउटासँग एउटा बुद्धि छ, एउटासँग एउटा बुद्धि छ, एउटासँग एउटा बुद्धि छ, त्यसलाई कसरी समायोजन गरेर चलाउने भन्ने डाइनामिक एउटा खालको चाहिँ लिडरसिप डाइनामिक, अनि त्यसपछि यो कल्चर बनाएर चलाउन सक्ने लिडरहरू अहिलेको आवश्यकता हो। त्यो जन्माउनु पर्ने कुरा, त्यो हुन सक्ने कुन चाहिँ लेयर हो त भनेदेखि सेकेन्ड लाइन थर्ड लाइन लेयरमा चाहिँ लिडरसिपको चाहिँ त्यो लेयरमा मात्रै छ। त्यसकारण हामी अब नबोले कहिले बोल्ने? अब यो परिस्थितिमा राजनीतिक एजेन्डालाई स्थापित गराउनका लागि अब हामीले काम नगरे कहिले गर्ने? अब विदेशमा हेऱ्यो भने 35-36 वर्षका मान्छेहरू प्रधानमन्त्री हुन्छन्। हाम्रो देशमा अझै हेऱ्यो भनेदेखि 72-70 काटेपछि मात्रै प्रधानमन्त्री हुने कल्चर भइरहेछ। कहिले यङ मान्छेहरूले के अरे राजनीतिको चाहिँ त्यो सेवामा आउने
हजुर। अब फेरि अर्को कुरा राजनीति गर्ने भनेर आजीवन राजनीति गरेको छु भन्ने र त्यसपछि त्यो रिटायर लाइफ नभएको चाहिँ एउटा परिस्थिति छ कि नेपालको सन्दर्भमा। सबभन्दा पहिलो अहिलेको युथ लिडरहरूले काट्नुपर्ने कुरा, चिर्नुपर्ने कुरा के छ त भन्दाखेरि राजनीति सधैँभरि गर्ने, सेवामा निश्चित समय आउने, हजुर। अनि निश्चित समय सेवा गरिसकेपछि रिटायरमेन्ट लाइफ फेरि के हो त भन्दाखेरि आफ्नो पेसामा फर्किने, राजनीति सेवामा निरन्तर लाग्ने। राजनीतिलाई नै पेसा बनाउने, राजनीतिलाई पेसा बनाउने कुरा त्यो गलत हो। त्यस कारण राजनीतिलाई पेसा बनाएर अनि म 24 घन्टा राजनीति गर्न हिँडेँ भनेपछि खानाका लागि चाहिँ फेरि राजनीतिबाट ल्याउनु पऱ्यो नि त। बराक ओबामा राजनीति गरिरहेको मान्छे राष्ट्रपति भए, फर्के गए, फेरि आफ्नो पेसामा गए, राजनीति गरिरहेछ। राष्ट्रपति सेवाको पद थियो, सकियो, सिद्धियो। सेवा नगरेको होइन त, त्यो सेवा राज्यको ओदामा रहेर गर्ने सेवा मात्रै सेवा होइन, त्यसरी त्योभन्दा बाहिर रहेर गर्ने सेवा पनि सेवा हो। हजुर। र हामीमा त्यो कल्चर भएन। ठिक छ। नेपाली कल्चर त्यो नभएको कारणले राजनीति र चाहिँ यो पेसा फरक भएको एउटा परिस्थिति। केन्द्रसम्मकै कुरा गरिरहँदा, स्थानीय तहबाट केन्द्रसम्मकै कुरा गरिरहँदाखेरि काङ्ग्रेस एउटा आफैमा ठुलो पार्टी पनि हो र धेरैजनाको बौद्धिकता छ। अब धेरैजना भएपछि त्यो हुने कुरा नै भयो र जिल्लामा पनि त्यति राम्रो तालमेल देखिन्न। नवलपरासी पश्चिमको कुरो गर्नु पर्दाखेरि र अधिवेशन छ। अब यहाँ के दुई ठुला शक्तिको टकराव हुने अवस्था हो कि अब सहमतिबाट टुङ्गो लाग्ने हो कि के देख्नुहुन्छ तपाईँले? एकदमै प्रश्न। एउटा राजनीतिक त प्रतिस्पर्धा यो हरेक तहमा हरेक स्टाइलका प्रतिस्पर्धा छन्। हजुर। राजनीतिक हरेक कामको परिणाम प्रतिस्पर्धाले नै अब्बल बनाउँछ। एउटा यो ध्रुव सत्य कुरा। हजुर। तर त्यो प्रतिस्पर्धा कस्तो भन्ने कुरा चाहिँ के छ भन्दाखेरि त्यो व्यक्तिमा निर्भर गर्छ। त्यसकारण मैले पाइनँ भन्ने खालको प्रतिशोध रह्यो भने त्यसले पछिसम्मलाई असर गर्ने खालको छ होइन। र नवलपरासीको हकमा अहिले भइरहेको निर्वाचन अगावको चाहिँ नवलपरासी नेपाली कङ्ग्रेसको परिस्थिति हेर्ने हो भने अरू जिल्लाभन्दा पृथक पनि छ। हजुर। र क्रियाशील एउटा शक्ति एकाएक चाहिँ के भन्दा केन्द्रको चाहिँ निर्देशनले निष्क्रिय जस्तो रहेर सुस्ताएको अवस्था पनि छ। हजुर। अब म आफै जिल्ला कार्य समितिको सदस्य। हजुर। हामी 4-5 महिना भइसक्यो हामी एउटा बैठक गर्न सकिरहेका छैनौँ। किन त भन्दाखेरि एकाएक केन्द्रको सभापतिले चिठी दिएर सभापति गर्नुभयो। हजुर। र एउटा जनमतबाट आएको सभापति भएको भए उहाँको क्रियाकलाप, उहाँको चाहिँ एउटा जनादेश फरक हुने रहेछ। हजुर। अब उहाँ अब चिठी जसरी आयो, इजी चिठी आइसकेपछि इजी सभापति भएपछि मैले जसरी मेरो कार्यकाल पुरा गरे पनि हुन्छ भन्ने भयो। प्रतिबद्धताका साथ सभापति हुनु जरुरी रहेछ भन्ने अहिलेको लेसन नवलपरासी पश्चिमलाई चाहिँ भएको छ। यसले केही जनताको अगाडि या आफ्नो भोटर्सको अगाडि म नेपाली कङ्ग्रेसलाई यस्तो बनाउँछु भनेर अहिले हाम्रो चाहिँ अहिले हुनुभएको सभापतिले त्यो कुरा गर्नुभयो। सन्तुष्ट हुनुहुन्न उहाँसँग? सन्तुष्ट म व्यक्तिसँग सन्तुष्ट असन्तुष्टिको कुरा होइन। हजुर। म उहाँसँग म धेरै नजिकबाट चाहिँ उ गर्छु कि म उहाँलाई सम्मान गर्छु। तर के भने नेपाली कङ्ग्रेस त त्यो कङ्ग्रेस होइन नि त, क्रियाकलापविहीन कङ्ग्रेस होइन नि त। हजुर। नेपाली कङ्ग्रेस त आफ्ना क्रियाकलापहरू छन्, आफ्ना गतिविधिहरू छन्। त्यो त जिल्लाको लिडरहरूले चाहिँ त्यो भनौँ न त्यो तयार गर्न पनि त्यो निर्णयले चाहिँ केही न केही त्यस्ता खालका क्रियाकलापहरू सिर्जना गरेर चाहिँ आफू कङ्ग्रेसको चाहिँ सबै कुराहरू दिन सक्नु पऱ्यो नि त। त्यो कुरा अहिले नेपाली कङ्ग्रेस कहाँ छ भनेर मान्छेले अहिले मिडियामा खोजे झ्याँ गरेर खोज्ने कुरा होइन नि त। ठिक छ। एउटा गरिब कहाँ चाहिँ कङ्ग्रेस देखिनु पऱ्यो, एउटा पीडित कहाँ कङ्ग्रेस देखिनु पऱ्यो। अनि नेपाली कङ्ग्रेस नवलपरासीले निर्णय गरेर के त्यस्ता कार्यक्रमहरू भयो त भन्दाखेरि ती हुन सकेका छैन। हजुर। जसरी अहिले एमाले र माओवादी चाहिँ पार्टीका चाहिँ उसमा चाहिँ विचलित छन् नि। हजुर। एकदम कुनै क्रियाकलाप छैन नि, आन्तरिक कलहमा छ नि। हजुर। त्यो परिस्थितिमा नवलपरासी कङ्ग्रेस के छ त भन्दाखेरि कलहमा छैन, स्लिपिङ पिरियडमा जस्तो छ। भनेको एकदम 12 बजे रातिको निन्द्रामा चाहिँ सुतिरहेको अवस्थामा छ।
भनेपछि अब यस्तो अवस्थामा त्यसकारण त के हो त भन्दाखेरि पहिला लिडरहरूले पब्लिक जनमत लिनका लागि, जनताको जनमत लिनका लागि केही न केही प्रतिबद्धता गरेकै मान्छे लिडर हुन जरुरी रहेछ भन्ने कुरा हुन्छ। र कसैको मायाले, कसैको मोहले, कसैको चाहिँ आशीर्वादले लिडर भइँदैन भन्ने कुरा र त्यो लिडरले काम पनि गर्न सक्दैन भन्ने कुरा एउटा चाहिँ देखिएको छ। त्यो परिस्थिति अहिले नवलपरासी जिल्लामा भएको छ। अब गर्ने के, अब कसरी अगाडि बढ्ने? अब त महाधिवेशनको पिरियड हो। अब त लिडर भनौँ न, सभापतिदेखि जिल्ला कार्य समितिका सबै मान्छे त निर्वाचित भएर जाने चाहिँ त निर्वाचनबाट चाहिँ जाने परिस्थिति त सिर्जना हुँदैछ। अब फेरि प्रतिशोध नि जन्माउला नि त। अब त फेरि चुनाव पनि त्यही भएर प्रतिस्पर्धा त जरुरी छ होइन। प्रतिशोध जगाउने कि नजगाउने भन्ने व्यवहारमा अनि कस्तो खालको वातावरणमा चाहिँ निर्वाचन गराउने भने त्यसकारण कसैलाई पनि न्याक्ने, यसलाई आउन दिन हुँदैन, यसलाई बाँकी उठ्न दिन हुँदैन, यसलाई ल्यायो भने मेरो चाहिँ राजनीतिक भविष्य सकिन्छ। हजुर, म असक्षम छु भने मेरो राजनीतिक भविष्य आफै छैन। म कसैको मायाले नेता हुनुपर्छ भन्ने कुरा छैन। हजुर, मसँग क्षमता छ भने म नेता हुने। कसैको एउटा व्यक्तिको मायाले स्याबास तैँले चाहिँ गरेको कुरा ठिक छ त्यसकारण त नेता होस्, त्यो क्षणिक नेता। स्थापित नेता त जनमतका आधारले हुनु पऱ्यो। जनमतलाई त्यसले कन्ट्रोल गर्न सक्नु पऱ्यो। जनताको अभिप्राय के अरे भावनालाई कदर गर्न सक्नु पऱ्यो। के दिने त समुदायमा? हजुर, केही दिन नसक्ने। अनि एउटा भनौँ न, एउटा गरिब मान्छेलाई कसरी त्यसको पारिवारिक रूपान्तरण हुन सक्छ? हजुर, आज 1400 विद्यार्थी बर्दघाट नगरपालिकाबाट बुटोल पढ्न जान्छन्, तिनका लागि के हुन सक्छ, कसरी हामी त्यो कुरा रोक्न सक्छौँ भन्ने चेतना हामीसँग छैन भने हामी किन लिडर हुने? त्यसकारण हामी यहाँ भएका साधन स्रोतदेखि लिएर ती सबै कुराहरू, एउटा पार्टी त के हो त भन्दाखेरि यहाँका समुदाय, यहाँका जनताको अधिकतम हितका लागि कार्यनीति नीति बनाएर अनि प्रभाव पार्न सक्नेलाई हामीले लिडर भन्ने होला, नेता भन्ने होला नि त। त्यो नेता हुनु पर्यो पार्टीमा पनि। पार्टी जनताको पार्टी बनाउनका लागि आज 7वटै युनिट नेपाली कङ्ग्रेसले जित्ने चाहिँ ठाउँ बनाउनु पर्यो। किन भन्दाखेरि त कङ्ग्रेस त एउटा ठाउँ जित्दैमा कङ्ग्रेस हुने होइन। अहिले नवलपरासीको सन्दर्भमा कुरा गर्दाखेरि त नवलपरासीको 7वटै युनिट नेपाली कङ्ग्रेसले जित्नु पर्यो। 7वटै युनिटबाट जनमुखी काम हुनु पर्यो। हजुर, आफ्ना चाहिँ त्यहाँका निर्वाचित पदाधिकारीहरू, त्यहाँका चाहिँ नेताहरूलाई तिमीहरूले जनताको चाहिँ हितमा काम गरेन है भनेर वार्निङ पनि कङ्ग्रेसले दिन सक्नु पर्यो, वे पनि दिन सक्नु पर्यो। हजुर, दुईटै कुराहरू तिमीहरूले बनाएको कार्यनीति ठिक छैन, यो ढङ्गबाट जाऊ र एड्रेस गर त्यहाँको समस्या भन्न सक्नु पर्यो। तब मात्र के भने एउटा वडामा चुनाव जितेला, एउटा चाहिँ गर चाहिँ मेयरमा चुनाव जितेला, प्रमुखमा चुनाव जितेला, अनि त्यसपछि जिल्लाको चाहिँ सङ्घ र चाहिँ प्रदेशका चाहिँ चुनावहरू जितेला। त्यहाँनिर आफ्नो चाहिँ लिडर, हाम्रो नेपाली कङ्ग्रेसको लिडर यो जिल्लामा ठिक छ, यिनीहरूले काम ठिक गर्छन् भन्ने एउटा चाहिँ रिजल्ट दिन सक्छ। त्यो दिन सक्ने त्यो खालको क्षमता भएको मान्छे अहिलेको चाहिँ नेपाली कङ्ग्रेसको जिल्ला सभापति चाहियो नवलपरासीमा। त्यो खालको डाइनामिक मान्छे भयो भने सबै मान्छेलाई समेट्छ। यहाँ कुनै गुटको उपगुटको पहिला टाउको राम्रो चाहियो। र तपाईँको पनि कता कति सुनिन्छ नि त जिल्ला सभापतिमा तपाईँको उम्मेदवारी भन्ने, यो कतिको सत्य हो? होइन, म अहिले मेरो म सभापतिमा, म सचिवमा, म कुनै कुरामा पनि अहिले मैले मुख खोलेको छैन त्यो विषयमा। हजुर, म उम्मेदवार हुन्छु। म एउटा के हो भने नेपाली कङ्ग्रेसको कुनै न कुनै हैसियतमा रहेर काम गर्नु छ। नेपाली कङ्ग्रेसलाई जनताको पार्टी र लिडरहरू ठिक छन्। यहाँ नेपाली कङ्ग्रेसको लिडरहरूले बोले अनुसारको काम गर्छन्। उनीहरूले आफ्नो व्यक्तिगत कामदेखि लिएर आएर सामाजिक काम चाहिँ उनीहरूको ठिक छ भन्ने सन्देश नेताले दिनुपर्छ। त्यो दिन सक्ने हैसियत मसँग छ। त्यसकारण मैले त्यो खालको मान्छे हुनुपर्छ भन्ने मेरो आग्रह छ। र मेरो चाहिँ के अरे समुदायमा त्यो खालको भनौँ न, मेरो नेपाली कङ्ग्रेसका क्रियाशील सदस्यहरूमा म त्यो अनुरोध पनि गर्छु। र एउटा डाइनामिक मान्छे जो कोही भए पनि आउँछ, त्यो खालको कुरा हो। र अहिले नै के भने म हुन्छु भनेर एउटा भनौँ न, मान्छेले
इच्छा राख्ने मान्छे कति छन् हजुर। त त्यो इच्छा राख्ने मान्छेहरूमध्ये फलानु मान्छे भयो भने ठिक भनेर चाहिँ आउने परिस्थिति पनि बन्छ। किन भन्दाखेरि के कारणले यो मान्छे ठिक यो मान्छे बेठिक भन्ने कुराहरू पनि त होला नि त। त्यसकारण अहिले नै भनेर हतार गरेर उम्मेदवारी घोषणा गर्ने कुरा चाहिँ मलाई राम्रो लाग्दैन। मैले त्यो कुरा चाहिँ राम्रो मानिरहेको पनि छैन। भनेपछि तपाईँको म केन्द्रको चाहिँ शेरबहादुर देउवाको व्यवहार र हरेक जिल्लामा भएका 4-5वटा शेरबहादुरहरूको चाहिँ व्यवहार के हो भनेदेखि हरेक जिल्लामा 4-5वटा शेरबहादुर, केन्द्रमा एउटा शेरबहादुर बन्ने चाहिँ त्यो खालको ट्रेन्ड, त्यो प्रवृत्ति मलाई अलिकति शेरबहादुर प्रवृत्ति तपाईँलाई मन पर्दैन? मलाई मन पर्दैन। त्यो शेरबहादुर पार्टी सभापति होइन है। हजुर, प्रवृत्तिको कुरा। त्यसकारण सभापति त के हुनु पर्यो भन्दाखेरि ठिक छ फेस गर्ने हो, ल म तयारी गर्दैछु, तपाईँको तयारी गर्ने हो भन्ने ढङ्गबाट आउनु पर्यो। एकाएक मेरो सभापतिको उम्मेदवार भन्ने शैली ठिकै। कलेक्टिभ लिडरसिपमा त के हो त भन्दाखेरि बसेर त्यो कुरा आउन पर्यो, त्यो जरुरी छ। हामी सधैँ अब भनेपछि बताइदिनुहोस् न त, आज तपाईँको नजरमा, तपाईँको भिजनमा त्यस्तो लिडरहरू हुनुहुन्छ त नवलपरासीभित्र तपाईँ भन्दा पनि अझै राम्रो? होइन, हामी त तपाईँलाई नै एकदमै डाइनामिक जस्तो लाग्छ। होइन, म भन्दा राम्रो हुनुहुन्न भने नै, म भन्दा धेरै राम्रो मान्छेहरू हुनुहुन्छ। हामीले उहाँहरूलाई कसरी ल्याइरहेका छौँ, कसरी उहाँहरूलाई प्रमोट गरिरहेका छौँ। त्यसकारण हामीले एउटा लिडरसिपका लागि प्रमोट गर्ने चाहिँ प्रचलनै छैन। हजुर, सबभन्दा चाहिँ व्यतिथि त्यही नै रह। मैले घोषणा गरेर म अगाडि मात्रै जान खोज्ने होइन कि। त्यसकारण अहिलेको टिममा अहिले चाहिँ नवलपरासीको चाहिँ जिल्ला कमिटी बन्दा कस्तो मान्छेहरूलाई समेटेर लग्यो भनेदेखि नवलपरासीको राजनीतिक एउटा भूमिका चाहिँ एउटा भनौँ न महत्त्वपूर्ण हुन्छ। एउटा चाहिँ सबै जनताले चाहिँ स्वीकार्य हुन्छ, यहाँको चाहिँ समस्याहरूलाई सम्बोधन हुन्छ र नवलपरासीको चाहिँ कङ्ग्रेस एउटा जनताको कङ्ग्रेस है भन्ने हुन्छ भन्ने पहिला त्यो सोच आउनु पर्यो। त्यो सोचमा म सभापति हुँला, म उपसभापति हुँला, म सचिव हुँला, म कोषाध्यक्ष हुँला, म जस्ता मान्छे हुन्छ नि त त्यहाँ। त्यसकारण कुलदीप वान मात्रै होइन कि, अल कुलदीप। अनि अल चाहिँ के हो त कलेक्टिभ लिडर। अनि सबैको चाहिँ दायित्व के हो त भन्दाखेरि जो जहाँ बसेर रहे पनि एउटा गियर हुन्छ नि। हजुर, सबै दाँतको त्यत्तिकै भूमिका छ कि। हजुर, हो कलेक्टिभ लिडरमा सबै दाँत बनेर अनि त्यसपछि त्यो चर्खा घुमायो, त्यो काम सम्पन्न गर्यो भने अनि त्यो सफल हुन्छ। त्यसकारण म मात्रै भन्ने प्रचलन चाहिँ अन्त्यका लागि बोल्न हुँदैन अहिले। र अर्को कुरा, नेपाली कङ्ग्रेसको अधिवेशन अहिले नै हुन्छ भन्ने कुरा म अझै विश्वस्त छैन। तपाईँलाई मैले एकदमै भन्नै पर्दा, किनभने नेपाली कङ्ग्रेसको विधानले क्लियरली भनेको छ निर्वाचनको समयभन्दा अगाडि 6 महिना अगाडि नै क्रियाशील सदस्य चाहिँ टुङ्गिसक्नुपर्छ। आज पनि टुङ्गिएको छैन, लाग्छ अझै 5-7 दिन लाग्छ टुङ्गिनका लागि। हजुर, अनि यो मान्नुहोस् तपाईँ असारको मसान्तसम्ममा 31 गतेसम्ममा टुङ्गियो भने 13 गते वडा अधिवेशन छ। हजुर, अनि कसरी त्यो 6 महिना भयो? त्यसो भए अनि फेरि पार्टी खारेजीका सम्बन्धका कुरा आउँछ नि त, बाध्यता पनि नै त्यो पनि अब विशेष महाधिवेशनका कुरा आछन्, दुनियाँ कुराहरू आछन्, सबै कुरा। हामी त्यही भएर के हो भने एउटा कङ्ग्रेस प्रजातान्त्रिक पार्टी आफ्नो विधान छ, त्यो विधानलाई हामीले कार्यान्वयन गरिरहेको छैनौँ कि, त्यहाँनिर हामी गल्ती, हाम्रो कमजोरी छ। त्यस कारण हामी के भन्छ भने एउटा प्रजातन्त्रवादी भन्ने बित्तिकै त प्रजातन्त्रका चाहिँ नर्म्सहरू त पुरा चाहिँ पालना गर्नु पर्यो नि त। त्यो कुरा नै पहिलो कुरा हो। त्यस कारण त्यस्ता कुराहरू बरु 6 महिना पछि जान्छ। देशको संविधानले हामीले केही गर्यो भने त्यो हुन जरुरी छ। आज कोभिडका कारणले एउटा घरका मान्छे कतिजना हस्पिटलमा छन्, सायद त्यो लिडरै होला। हजुर, अनि त्यसपछि गएर कति ठाउँमा चाहिँ अझै पनि गाउँमा जान नसक्ने परिस्थिति छ। गाउँमै एकदमै चाहिँ पुरै वडाहरू पुरै के भने कोभिडका कारणले चाहिँ सबै घरभित्र छन्, परिस्थिति छ त। त्यसकारण त्यो कुरा पनि ख्याल गरेर अनि मात्र हामीले चाहिँ घोषणा गर्ने हो कि हामीले चाहिँ के भने यो नेपाली कङ्ग्रेसलाई अगाडि बढाउने हो कि अरू क्रियाकलापहरू, महाधिवेशनका क्रियाकलापहरूको पूर्व तयारी के हो नि त भन्ने कुराहरू त्यो अनुसारले तयारी गर्ने। आजसम्म चाहिँ 13 गतेबाट चाहिँ अधिवेशनको कुरा छ,
निर्वाचन प्रतिनिधि खटाएको छैन। हजुर जरुरी छ त, भनेर मात्रै भएन, मिति तोकेर मात्रै भएन, व्यवहारमा देखिएको छैन। अनि व्यवहारमा नदेखिँदै ए ल म फलाना पद, म यो फलाना पद, यसरी हो भन्ने पनि त्यसका पनि चरणहरू छन्। अब त निर्वाचन प्रक्रियाहरू छन्। निर्वाचन प्रक्रियाका लागि पहिला अगाडि ल्याउनु पर्यो कि त्यो प्रक्रिया कार्यान्वयन त गराउनु पर्यो नि त। प्रक्रिया कार्यान्वयन भएको छैन। 12 गते महाधिवेशन वडा के अरे 13 गते वडा अधिवेशन छ भने 13 गते वडा अधिवेशन कसले गराउने भन्ने कुरा आजसम्म चाहिँ जिल्ला कार्य समितिको कुनै सर्कुलर छैन। हुनु पर्यो नि त, त्यो कुरा कसले गर्ने? अब ढिलो हुँदैन? ढिलो भइसक्यो। त्यसका अझै शङ्का छ। यो शङ्काको रूपमै रहोस्। हामीले चाहिँ यो अहिलेको चाहिँ मितिमै महाधिवेशन गर्न पाऊँ। अब यसरी काङ्ग्रेस यसरी नै यो अब अहिलेको त बुलन्द आवाज अगाडि पछाडि हुँदै कहिलेसम्म? यो बुलन्द आवाज हो। नेपाली कङ्ग्रेसको शेरबहादुर कहाँ, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय र सभापति कहाँ आज दिनमा हेर्यो भने 10 वटा चाहिँ डेलिगेसनहरू छ। किन समयमा भएन? सबै फोरमहरूमा त कुरा उठिरहेको छ। त्यस कारण त सभापतिज्यूले होइन समयमा हुन्छ भनिराख्नु भएको छ। परिस्थिति त के हो भने कोभिडका कारणले भने जति चाहिँ तयारी गर्न सकेको। बहाना होला नि त, गर्न चाहेको भए गर्न सकिन्थ्यो भन्ने कुराहरू पनि त आएका छन्। होइन त्यो ए बाबा यो त के हो भने फेरि म प्रक्रियाको कुरालाई पुर्याउन गाह्रो छ भन्न सजिलो छ कि कति कुरा। हजुर हामी कङ्ग्रेसभित्र पनि स्वतन्त्र भएर हेर्नु पऱ्यो नि। म कुनै गुटको भनेर कुरा नगरिकन अहिलेको परिस्थितिलाई विश्लेषण गर्ने भने परिस्थिति त गाह्रो त छ त। नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालय खोलेर सबै जिल्लाको चाहिँ सबै कुराहरू चाहिँ तपाईँहरू गरिराख्नुहोस् भन्न सक्ने परिस्थिति कति दिन पहिला बनेन र अहिले बन्दै होला। बन्दै भएर गर्दै गरेको कुरालाई काम गर्न मिल्छ भनेर त मात्रै त भएन नि त। काम गर्ने मान्छे उसको पनि जीवन हो। आज वडामा जाने, वडाको निर्वाचन गराउन जाने, निर्वाचन अधिकृतको पनि जीवन हो। त्यहाँ ऊ जाने मान्छे कोभिडबाट कति चाहिँ सुरक्षित छैन। सुरक्षित नभइकन हामीले कति मान्छे पठाउन सक्ने कन्डिसन हुन्छ। हामी एउटै गाउँमा छौँ, अनि यो गाउँका मान्छे होइन, हामी त यही गाउँको मान्छे, यहाँ कसैलाई कोभिड छैन भनेर हुलमेल भए जस्तै गरेर त्यो अहिले पनि हामी त्यो हुलमेल हुन भनेको नि त लापरवाही हो हामीले भनिरहेछौँ। त्यस कारण अझै परिस्थिति सहज त छैन। तर सहजलाई पनि असहजलाई पनि कसरी सहज बनाउने, कसरी ती विधि प्रक्रियाहरूलाई हामीले पुरा गर्नका लागि गर्नुपर्ने क्रियाकलापहरू हामीले गऱ्यौँ कि गरेनौँ मिति तोक्दैमा हुँदैन कि त्यो क्रियाकलाप सम्पन्न गर्नका लागि प्रक्रिया अरू के हो नि त, औजार के हो नि त, तयारी छैन। त्यस कारण मैले शङ्का गरेको। ठिक छ। अन्तिममा लाइफलाइन मिडिया हेरेर बसिरहनुभएका दर्शकहरूलाई अब काङ्ग्रेसको बाटो के हो त? अब काङ्ग्रेस कसरी जान्छ? छोटकरीमा सबै कुरा बताइदिनुहोस्। नेपाली कङ्ग्रेस एउटा प्रजातन्त्रवादी पार्टी। हजुर। यसले गएका समयमा समाजवादी रूपान्तरणलाई भन्दा निजीकरण र यो पुँजीवादी अर्थव्यवस्थालाई अलिक बढी जोड दिँदाखेरि नेपाली कङ्ग्रेस विचलित भएको थियो। हजुर। नेपाली कङ्ग्रेस विचलित भएको चाहिँ भनेर भन्दा पनि के हो भने त्यसको परिणाम उपल्ला मध्यमवर्गीय र उपल्ला वर्गमा रिजल्ट पुग्यो। हजुर। ग्रासरुट लेभलमा गरिब विपन्न कहाँ पुगेन। त्यस कारण अब गरिब विपन्न कहाँ पुर्याउने अर्थनीतिका हिसाबले सामाजिक रूपान्तरण सामाजिक के अरे यो सोसियल इकोनोमिक ट्रान्सफर्मेसन भन्छ, त्यो कुरा हामीले समाजमा पुर्याउन सक्नुपर्छ भन्ने कुरा मुख्य कुरा हो। समाजवादलाई हामीले जनस्तरमा कसरी पुर्याउने भन्ने कुरा कङ्ग्रेसले गर्न जरुरी छ र त्यो गर्छ। साँच्चै गरिबको पार्टी र एउटा विपन्नको पार्टी, किसानको पार्टी कङ्ग्रेस भन्छ र त्यो कुरामा आजसम्म जनतालाई जसरी अरू दलले भ्रमित बनाएका थिए र अरू दलको एउटा के भने स्वरूप हजुर छर्लङ्ग जनताले बुझिसकेपछि कङ्ग्रेस भनेको त कङ्ग्रेस नै रहेछ। कङ्ग्रेसको बाटो मात्र परिवर्तन गरेर कङ्ग्रेसको राजनीति गर्ने नेताले
कसले सम्मान पाउने, कसले कर्म पाउने, कसले के अरे यो सेवाको भूमिका पाउने भन्ने कुरालाई अलिकति गहन रूपमा हेरिदियो भने नेपाली कल्चरमा, नेपाली सन्दर्भमा कङ्ग्रेस स्थापित पनि हुन्छ र एउटा सधैँ जनताको पार्टीको रूपमा स्थापित पनि हुन्छ भन्ने लाग्छ मलाई। हस् त, म यो मिडियालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हस् त, अन्तिममा आइसकेका छौँ, बिदा पनि माग्नुपर्ने छ। एकदमै महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सञ्जय।